पृथ्वीमा हामी जीवनका अनेक रूप देख्छौं। यदि आँखाले देखिने जीवनका रूपका बारेमा चर्चा गर्ने हो भने यसमा दुई प्रकारका जीवनका रूप हाम्रा सामु आउने गर्दछन्। एउटा हो प्राणीको जीवन र अर्को रुख बिरुवाको। यी दुवै जीवनकै रूप हुन्, तर एक अर्काभन्दा धेरै फरक छन्। प्राणीमा जुन प्रकारको जीवन्तता देखिन्छ त्यो रुख बिरुवामा देखिँदैन। यदि प्राणीलाई कुनै चोट पुग्यो भने तत्काल त्यसको प्रतिक्रिया जनाउने गर्दछ। ऊ चिच्याउँछ, दौडिन्छ, रुन्छ। तर यस्तो प्रतिक्रिया रुख बिरुवामा देखिँदैन। अब यहाँ एउटा प्रश्न उठ्छ, त्यसो भए के रुख बिरुवामा अनुभूति र भावना हुँदैन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दुवै सजीव भएर पनि प्राणी र वनस्पतिको जीवनमा के कस्तो अन्तर छ, के वनस्पतिले पनि प्राणीले जस्तै पीडा, दुःख, सुख र भावनाको अनुभूति गर्न सक्छन्? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। भारतीय वैज्ञानिक जगदीश चन्द्र बोसले रुख बिरुवाका बारेमा धेरै प्रकारका प्रयोग गरेका थिए। उनले बिरुवामा एउटा पोलिग्राफ मेसिन जोडे जसले सानाभन्दा साना इलेक्ट्रिकल इम्पल्स पत्ता लगाउन सक्थ्यो। उनको प्रयोगमा वनस्पतिको स्नायु प्रणालीमा जस्तै इलेक्ट्रिकल इम्पल्स मार्फत सूचना आदान प्रदान भइरहेको पाइएको थियो। फरक फरक अवस्थामा रुख बिरुवाको प्रतिक्रिया फरक फरक पाइएको थियो। यसबाट के पुष्टि भयो भने सामान्य नै भए पनि रुख बिरुवामा पनि स्नायु प्रणाली हुन्छ। यसरी उनले आजभन्दा 100 वर्ष पहिले प्लान्ट न्युरोबायोलोजीको बीजारोपण गरेका थिए। बोसले आफ्नो प्रयोगको व्याख्या गर्ने क्रममा वनस्पतिले पनि सुख दुःखको अनुभूति गर्ने तर्क अघि सारेका थिए। तर वैज्ञानिकहरूले भने त्यसलाई उनको दार्शनिक धारणा मात्रै भएको बताए। उनले गरेको अनुसन्धानका आधारमा वनस्पतिले पनि सुख दुःख अनुभूति गर्छन् भन्न नसकिने वैज्ञानिकहरूको तर्क थियो। सुख दुःखको अनुभव। अमेरिकाकी प्रयोगकर्ता क्लेव ब्ल्याकस्टरले पनि यस्तै एउटा प्रयोग गरेका थिए। वास्तवमा उनी अमेरिकी खुफिया एजेन्सी CIA मा केरकार गर्ने अधिकारी थिए। उनले आफ्नो प्रयोगमा इलेक्ट्रोड्सलाई वनस्पतिसँग जोडे र त्यसलाई एउटा पोलिग्राफ मेसिनसँग कनेक्ट गरे। पोलिग्राफ मेसिनमा इलेक्ट्रोड्स बीच घटबड भइरहेको इलेक्ट्रिक रेजिडेन्स अनुसार ग्राफ तलमाथि भइरहेको थियो। आफ्नो प्रयोगपछि उनले वनस्पतिले पनि सुख दुःख अनुभव गर्छन् भन्ने निष्कर्ष निकाले। प्रयोगका क्रममा जब एउटा बिरुवालाई काटियो तब त्यसको ग्राफमा परिवर्तन देखिएको थियो। बिरुवालाई काट्न खोज्दा पनि यस्तै प्रतिक्रिया आएको थियो। उनले वनस्पतिमा ESP पनि हुन्छ भन्ने दाबी गरेका थिए। यो त्यही क्षमता हो जसलाई हामी नेपालीमा छैटौं इन्द्रिय भन्ने गर्दछौँ। यति मात्रै होइन, उनले त एउटा प्रयोगमा वनस्पतिले अर्को कोठामा राखिएका झिङ्गाको मृत्यु पनि अनुभव गरेको दाबी गरेका थिए। यहाँसम्म कि बोट बिरुवाले हाम्रो दिमागमा चलिरहेको विचार पनि जान्न सक्छन् भन्ने उनको भनाइ थियो। क्लेवको यो प्रयोगले मिडियामा धेरै प्रचार पायो, तर उनको प्रयोगलाई वैज्ञानिकहरूले भने अस्वीकार गरे। जब वैज्ञानिकहरूले उनको प्रयोग दोहोर्याए तब प्रत्येक पटक फरक फरक परिणाम आएका थिए। सूचनाको आदान प्रदान। अर्का एकजना बायोलोजिस्ट आर्थर ग्याल्सोनका अनुसार वनस्पतिमा प्राणीको जस्तो स्नायु प्रणाली त हुँदैन, तर उनीहरूमा रहेका कोषहरूले विद्युतीय आवेग मार्फत सूचना आदान प्रदान गर्ने गर्दछन्। यस्ता आवेगहरू प्रकाश, हावापानी, आर्द्रता जस्ता बाहिरी प्रभाव अनुसार परिवर्तन भइरहन्छन्। ग्राफमा परिवर्तन यसकारण पनि देखिन सक्छ। पछि अन्य केही व्यक्तिहरूले पनि यस्तै दाबी गरेका थिए, तर कोही पनि विज्ञानको प्रयोगमा भने सफल हुन सकेनन्। यसको अर्थ वनस्पतिमा अनुभूति नै हुँदैन भन्ने चाहिँ होइन, तर उनीहरूमा त्यस्तो अनुभूति हुँदैन जस्तो प्राणीमा पाउने गरिन्छ। यसको कारण के हो भने वनस्पतिमा प्राणीमा जस्तो कुनै केन्द्रीय स्नायु प्रणाली हुँदैन र दिमाग वा मस्तिष्क जस्तो सोच्न सक्ने अङ्ग हुँदैन। वनस्पतिमा जीवन र जीवनको अस्तित्वसँग जोडिएका निर्णय कुनै केन्द्रीय स्नायु प्रणाली मार्फत नभएर स्थानीय स्तरमा लिने गरिन्छ। वनस्पतिमा शरीरका विभिन्न भागले सङ्कलन गरेका सूचना कुनै एउटा केन्द्रीय अङ्गलाई पठाउने र त्यसले शरीरका विभिन्न अङ्गलाई निर्देशन दिने प्रणाली हुँदैन। प्राणीमा स्नायु प्रणालीले विभिन्न अङ्गबाट सूचना सङ्कलन गरेर मस्तिष्कसम्म पुर्याउने गर्दछ। त्यसपछि मस्तिष्कले ती सूचना प्रोसेस गरेर कस्तो निर्णय लिने र कुन अङ्गलाई कस्तो निर्देशन दिने भन्ने तय गर्दछ। तर वनस्पतिमा भने कोषहरू आफै परिस्थिति अनुसार निर्णय लिने गर्दछन् र रासायनिक तथा विद्युतीय सङ्केत मार्फत अन्य कोषहरूलाई त्यो सूचना पठाउने गर्दछन् ताकि उनीहरूले पनि आफ्नो निर्णय लिन सकुन्। प्राणीको शरीरका कोषहरूले पनि विद्युतीय र रासायनिक सङ्केत मार्फत सूचना आदान प्रदान गर्ने गर्दछन्। तर प्राणीमा रहेको केन्द्रीय स्नायु प्रणाली अतिरिक्त सुविधा हो जसले उसलाई छिटो निर्णय गर्न र रणनीति बनाउन तथा विगतका अनुभवबाट सिक्न सहयोग गर्ने गर्दछ।
प्राणीमा यस्तो प्रणाली विकसित हुनु र वनस्पतिमा नहुनुको मुख्य कारण प्राणीले जस्तो वनस्पतिले आफ्नो खाना प्राप्त गर्न अर्काको भर पर्नु पर्दैन। वनस्पतिले सूर्यको प्रकाश मार्फत आफै आफ्नो खाना बनाउन सक्छ। प्राणीले जस्तो आफ्नो खाना जुटाउन यताउता भौतारिनु पनि पर्दैन। यही आवश्यकताले प्राणीमा गतिशीलताका साथै देख्ने, सुन्ने, सुँघ्ने जस्ता क्षमताको विकास भयो। कुनै प्राणीलाई चोट पुर्याउने प्रयास गरियो भने उसले तत्काल प्रतिक्रिया जनाउने गर्दछ। ऊ बच्ने प्रयास गर्दछ, भाग्छ, चिच्याउँछ, रुन्छ। यो सबै केन्द्रीय स्नायु प्रणालीबाट उत्पन्न भएको द्रुत प्रतिक्रियाबाट हुने गर्दछ। तर वनस्पतिलाई यस्तो प्रतिक्रियाको आवश्यकता पर्दैन। उनीहरूले आफ्नो बचाउ र अस्तित्वका लागि आफ्नै तरिका विकसित गरेका छन्। जस्तो कि कुनै वनस्पति विषालु हुन्छन्, कुनैमा काँडा हुन्छन्, कुनै तीव्र गतिमा वृद्धि हुन्छन् आदि। तर प्राणीमा केन्द्रीय स्नायु प्रणाली भएका कारण फाइदा हुनुका साथै केही घाटा पनि छ। जस्तो कि यसलाई चुस्त दुरुस्त राख्न निकै महँगो छ र यसले प्राणीको सम्पूर्ण प्रणालीलाई एक ठाउँमा केन्द्रीकृत गरिदिन्छ। यसको घाटा के छ भने यदि कसैले प्राणीको त्यो केन्द्रीय प्रणालीमा आक्रमण गर्यो भने ऊ समस्यामा पर्न सक्छ। अर्थात् उसको अस्तित्व नै समाप्त हुन्छ, जीवन नै बाँकी रहँदैन। तर वनस्पतिमा त्यस्तो हुँदैन। त्यसैकारण कुनै वनस्पतिको हाँगालाई काटेर जमिनमा गाड्यो भने पनि केही समयपछि त्यो स्वस्थ बिरुवा बन्न सक्छ, किनकि वनस्पतिमा केन्द्रीय प्रणाली छैन। एउटा सानो हाँगा पनि आफैमा एउटा पूर्ण जीवन प्रणाली हो। ऊ कसैको सहारा बिना आफ्नै बलमा बाँच्न सक्छ। केन्द्रीय स्नायु प्रणाली र मस्तिष्क नभएका कारण हामी के भन्न सक्छौँ भने वनस्पतिले आफ्नो वरिपरि भएको संसारलाई त्यसरी महसुस गर्न सक्दैन जसरी प्राणीले गर्ने गर्दछन्। अवस्थितिको बोध। प्राणीले आफ्नो अङ्गमा चोट लाग्दा पीडा अनुभूत गर्दछन्। यसको कारण केन्द्रीय स्नायु प्रणाली र रेस्पोन्स मेकानिजम हो। वनस्पतिमा त यो प्रणाली नै हुँदैन। त्यसो भए के उनीहरूमा प्राणीलाई जस्तो पीडा अनुभव हुँदैन त? यहाँ बुझ्नुपर्ने कुरा के हो भने दुखाइ प्राणीमा मात्रै पाइने सेन्सरी पर्सेप्सन हो जसले उनीहरूको शरीर र अङ्गलाई बचाउन सहयोग पुर्याउने गर्दछ। यति मात्रै होइन, प्राणीसँग यो सेन्सरी पर्सेप्सन माथि प्रतिक्रिया जनाउने थप अङ्ग पनि हुन्छन्। यसबाट के स्पष्ट हुन्छ भने वनस्पतिमा प्राणीको जस्तो दुखाइको अनुभव हुँदैन, तर उनीहरूमा विभिन्न प्रकारका सेन्सरी पर्सेप्सन भने हुन्छन् र त्यसमा प्रतिक्रिया पनि जनाउने गर्दछन्, किनकि उनीहरू पनि आफ्नो वातावरणसँग अन्तर्क्रिया गर्दछन् र अस्तित्वका लागि निर्णय लिने गर्दछन्। वनस्पतिमा पाइने मुख्य सेन्सरी रेस्पोन्स मध्येको एक हो प्रोप्रियोसेक्सन अर्थात् अवस्थितिको बोध। तपाईले देख्नुभएको होला कि रुख बिरुवा सधैँ ठाडो वा मास्तिर मात्रै बढ्ने गर्दछन्। गमलालाई तेर्सो पारिदियो भने पनि केही दिनमा त्यसमा रहेको बिरुवा आफूलाई मिलाएर मास्तिरै बढ्न थाल्छ। यति मात्रै होइन, बिरुवाले प्रकाशको दिशामा पनि आफूलाई मोड्ने गर्दछन्। यो रेस्पोन्सलाई फोटोट्रपिजम भनिन्छ। यसका साथै बिरुवाले प्रकाश धेरै वा थोरै कति छ त्यो पनि अनुभव गर्न सक्छ। रातको समयमा केही बिरुवाले आफ्ना पात झुकाउने गर्दछन् र केहीले बन्द गर्दछन्। यही कारण बिरुवालाई मौसमको जानकारी पनि प्राप्त हुने गर्दछ। साँझ र बिहानको सूर्यको किरणमा रेड स्पेक्ट्रमको मात्रा धेरै हुन्छ। यसबाट वनस्पतिलाई साँझ र बिहानको फरक थाहा हुन्छ। यो फरक मौसम अनुसार परिवर्तन भइरहन्छ। यसबाट बोट बिरुवालाई कुन मौसम हो भन्ने पनि जानकारी हुन्छ। यसका साथै वनस्पतिले वातावरणमा रहेको रसायन पनि अनुभव गर्न सक्छन्। तपाईले क्याल्सियम कार्बाइडको नाम त सुन्नु भएको होला। यसले फललाई पकाउने काम गर्दछ। क्याल्सियम कार्बाइडले वायुमण्डलमा रहेको नुनसँग प्रतिक्रिया जनाउँछ र एसिटिलिन ग्यास निर्माण गर्दछ। यसले इथिलिन ग्यासले जस्तै काम गर्छ। यसलाई बिरुवाले हर्मोन जसरी प्रयोग गर्ने गर्दछन्। इथिलिनले बोट बिरुवाका विभिन्न गतिविधिलाई नियन्त्रण गर्ने काम गर्दछ, जस्तो कि फूल फुल्ने, फल पाक्ने, पात झर्ने जस्ता गतिविधि यसले नियन्त्रण गर्ने गर्दछ। बोट बिरुवाले रासायनिक सङ्केत मार्फत आफ्नो वरिपरि रहेका बोट बिरुवासँग सूचना आदान प्रदान पनि गर्ने गर्दछन्। केही बोट बिरुवाले त आफूमाथि आक्रमण हुन थालेपछि पातबाट विषालु रसायन निकाल्ने गर्दछन्। यति मात्रै होइन, रुख बिरुवामा टच सेन्स अर्थात् छोएको अनुभूति गर्ने क्षमता पनि हुन्छ। हुन त उनीहरूमा प्राणीमा पाइने जस्तो टच सेन्स हुँदैन। उनीहरूमा यो सेन्स प्राणीमा जस्तो कुनै एउटा स्थानबाट नियन्त्रित हुँदैन। यो स्थानीय स्तरमा हुन्छ। भेनस फ्लाइ ट्र्याप जस्ता बिरुवामा जब कुनै किरा बस्छ तब त्यसको हलचलबाट कुनै विशेष सेन्सरी सेल्समा विद्युतीय सङ्केत उत्पन्न हुन्छ। त्यसले अन्य सेललाई पनि जगाउने गर्दछ। यसले हाइड्रोलिक पम्पले जसरी नै काम गर्ने गर्दछ।
त्यो सिग्नल प्राप्त गर्ने बित्तिकै तरल पदार्थले फुलेका कोषहरूले आफूमा भएको तरल पदार्थ निकाल्ने गर्दछन् र पात खुम्चन्छ। यसबाट समग्रमा हामीले के बुझ्न सक्छौं भने प्रकृतिले वनस्पतिलाई कुनै केन्द्रीय स्नायु प्रणाली जस्तो जटिल मेकानिजम दिएको छैन। त्यसैले उनीहरूले प्राणीले जसरी अनुभव गर्न सक्दैनन्, तर पनि वनस्पतिले जीवनको चुनौतीसँग जुझ्नका लागि आफ्नै तरिका विकसित गरेका छन्। त्यसकै सहायताले उनीहरू मस्तिष्क बिना नै जीवनको सङ्घर्षमा टिकिरहने गर्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।